बौद्ध साहित्यको अनेकौं श्लोक रहेको वज्रच्छेदीका प्रज्ञा पारमितालाई नेपाली भाषामा अनुवाद गरिएको पुस्तक विमोचन गरिएको छ। शनिबार मैत्री बोधिसत्व महाविहार जमलमा बौद्ध उपासक तथा लेखक प्रकाशमान श्रेष्ठद्वारा नेपाली भाषामा अनुवाद गरिएको सो पुस्तकको लीला वज्र प्रतिष्ठानले प्रकाशन गरेको हो। हिमाली भोट भाषा तथा मूल संस्कृत ग्रन्थको उक्त कृतिलाई सामान्य धर्मावलम्बीलाई समेत बुझाउन सरल होस् भन्ने उद्देश्यका साथ नेपाली भाषामा अनुवाद गरिएको हो। बौद्ध साहित्यमा महत्वपूर्ण मानिने अनाथ पिण्डक तथागतका 10 नामहरू, बोधिसत्वको परिन्दना, 80 अनुवञ्चना, आत्मभावदानको प्रकार लगायत जानकारीहरू यस पुस्तकमा समावेश गरिएको छ। शून्यता दर्शनमा आधारित ज्ञानलाई लिपिबद्ध गरिएको यस कृतिमा कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व नरहेको, वस्तु तथा पदार्थ सह अस्तित्वमा आधारित हुने पञ्च चक्षु, चित्तधारा, बोधिसत्वको चर्या लगायतका बारे व्याख्या गरिएको सो पुस्तकको स्वस्ति वाचन गरी उपस्थित विशिष्ट व्यक्तिहरूबाट एकैसाथ विमोचन गरिएको थियो। समृद्धितम् स्वस्ति वो दीपोदय कार्यक्रममा व्योमकुसुमा बुद्ध धर्म संघका अध्यक्ष धर्मधर नारायण प्रसाद रिजालले प्रज्ञा पारमिताको माध्यमबाट हामी आफूले गर्ने कुनै पनि अभ्यासको उपाधिता के हो स्पष्ट रूपमा थाहा पाउने बताउनुभयो। बुद्धले दिनुभएको उपदेश, उहाँले देखाउनु भएको मार्ग, दृष्टिकोण र दर्शन नै प्रज्ञा पारमिता भएको उहाँले बताउनुभयो। साथै श्रेष्ठद्वारा अनुवाद गरेको पुस्तकबाट धेरैभन्दा धेरै लाभ लिन सकिने उहाँले बताउनुभयो। र जति हामीले यसको अनुभव गर्दै गयौँ त्यति नै यसले हामीलाई संसार निर्माण दुइटैबाट पार लगाउँछ। अब निर्माणबाट पनि पार लगाउनु पर्ने भन्ने कुरा चाहिँ महायानको आफ्नो तरिका भयो, तर जे भए पनि युगनद्ध जुन अवस्था हो संसार निर्माणको त्यही नै सबभन्दा मुख्य यसको प्रतिपाद्य विषय भएको हुनाले त्यसलाई अब बुझ्नको लागि उहाँले धेरै मेहनत गरेर यी सबै कामहरू गर्नुभएको छ र ग्रन्थलाई धेरै विशिष्ट बनाउनु भएको छ। त्यसकारण अब हामी नेपाली भाषामा भएकोले हामी समग्र नेपालीलाई यो अहिले उपलब्ध भएकोमा धेरै हृदयदेखि नै म अनुमोदन पनि गर्न चाहन्छु, साधुवाद दिन चाहन्छु र धेरै पाठकहरूले यसलाई राम्रोसँग पढ्न, अध्ययन गर्न र अनि यसबाट सकेसम्म राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। यसै गरी सो कार्यक्रममा यज्ञमान वज्राचार्यले सो पुस्तकमा समावेश गरेका परिशिष्टहरूबारे आफ्नो भनाइ राख्नु भएको थियो। जिनै चाहिँ खालका मद्दत गर्ने खालका फ्याक्ट्सहरू चाहिँ दिनुभएको छ, जस्तै 32 लक्षणका कुराहरू, अनुव्यञ्जनका कुराहरू आदि इत्यादि चाहिँ लेख्नुभएको छ, बडा अति महत्त्वपूर्ण। मैले के भन्न चाहन्छु भने यो वज्रच्छेदीका चाहिँ भन्ने किताब चाहिँ नेपाली भाषामा चाहिँ लेखेको त यो पहिलो होला, तर वज्रच्छेदीका अरू अरू भाषामा चाहिँ लेखेको धेरै अरू प्रकाशन भएको चाहिँ छ। र चाहिँ यसको चाहिँ विशेषता यसमा चाहिँ छ, त्यस कारण चाहिँ यो अलि नौलो खालको असाध्य काम लाग्ने खालको नभई नहुने खालको परिशिष्टहरू उहाँले राख्नुभएको छ। यसै गरी लेखक श्रेष्ठले बौद्ध साहित्यमा महत्त्वपूर्ण मानिने शून्यता दर्शनमा आधारित ज्ञानलाई लिपिबद्ध गरेको यस कृतिमा कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व नरहेको, वस्तु तथा पदार्थ सह अस्तित्वमा आधारित हुने लगायत सन्देश दिएको बताउनुभयो। उहाँले सो पुस्तक प्रकाशन गर्नको लागि सहयोग गर्नुहुने र सो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा साधुवाद व्यक्त गर्नुभयो। यस पुस्तकको सुरुदेखि अन्तिमसम्म मैले उत्साह, प्रेरणा, निर्देशन, सहयोग, साथी, स्थान, नाम, छाप, छाया दिनुहुने लीला वज्र प्रज्ञा प्रतिष्ठानका गुरु यज्ञानपति वज्राचार्यज्यूमा साथ वन्दना गर्छु। र मैले कुनै पुण्य कार्य गरेको भए त्यो सबै मलाई उत्साह दिन यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैमा तथा यस पुस्तकलाई पढ्ने सबैले भगवान् बुद्धको यस्तो बुद्ध वचन यथावत रूपमा बोध गर्न सक्नुहोस् भन्ने पुण्य परिणाम समेत गर्दछु। बौद्ध साहित्य दर्शनमा प्रज्ञा पारमिताको उच्च स्थान रहेको छ। नेपालमा प्रचलित नवग्रन्थ अर्थात 9 महान पवित्र साहित्यहरूमध्ये प्रज्ञा पारमिता पनि एक हो। प्रज्ञा पारमितामा प्रज्ञा भनेको ज्ञान हो र पारमिता भनेको पार गरेर जानु हो भनी उल्लेख छ। भगवान बुद्धले 6 वर्षको कठोर तपस्यापछि गम्भीर ज्ञान प्राप्त गर्नुभएको थियो, जसमा शून्यताको ज्ञान पनि उपदेश गर्नुभएको छ। यस्तो प्रज्ञा पारमितामा प्रज्ञा भनेको ज्ञान र पारमिता भनेको ज्ञान प्राप्त गरिसकेपछि यो सबै दुःख
रूपी भाव स्वागतलाई तरेर जानु भन्ने बुझिन्छ।